पछिल्लो 24 घण्टामा 8203 जनामा कोरोना संक्रमण पुष्टि, थप 196 जनाको निधन। केपी माधव मिल्दा बादललाई धोका, विराटनगरको अस्पतालमा आक्रमण, किन गरियो त आक्रमण, पूरा भिडियो हेर्नुहोस्। हेटौडा अस्पताललाई शिवम सिमेन्टद्वारा 190 थान अक्सिजन सिलिन्डर सहित स्वास्थ्य सामग्री प्रदान। 600ले बढ्यो आज सुनको मूल्य, प्रति तोला कति पर्छ सुनको मूल्य, पूरा भिडियो हेर्नुहोस्। राष्ट्रपति र प्रधानमन्त्री बीच एक घन्टा लामो छलफल, के कुरा भयो त पुरा भिडियो हेर्नुहोस्। भूकम्पले घर भत्किँदा एकजना घाइते, आज बिहानै गयो भूकम्प, यसबारे महत्त्वपूर्ण खबर। बुबाको अन्त्येष्टि गर्दा गर्दै छोराको पनि मृत्यु, कुखुराको मासुको खपत 70% घट्यो, मूल्य घट्न थाल्यो, महँगोमा हालेको चल्ला सस्तोमा बेच्नुपर्ने बाध्यता। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ वाइबीके अनलाइन टिभीको अफिसियल युट्युब च्यानल। यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, सदाको दिन जस्तै गरी आज पनि हामीले तपाईँहरूमा देश तथा विदेशको एकदमै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, खबरहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। अब लागौँ दर्शकबिन आजको महत्त्वपूर्ण खबरतर्फ। आजको पहिलो खबर रहेको छ कोरोना भाइरसको पछिल्लो अपडेट। 24 घन्टामा 8203 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ भने यस्तै पछिल्लो 24 घन्टामा 196 जनाको कोरोना सङ्क्रमणबाट मृत्यु भएको छ। यसअघि सोमबार देशभर 9247 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको थियो भने 214 जनाको मृत्यु भएको थियो। आज भने पिसिआर विधिबाट 20,286 र एन्टिजेन विधिबाट 693 जनाको स्वाब परीक्षण भएकोमा कुल 8203 जनामा सङ्क्रमण पुष्टि भएको हो। मन्त्रालयले हाल देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 114,519 पुगेको जनाएको छ। त्यस्तै गरी दर्शकबिन लागौँ अर्को खबरतर्फ। केपी माधव मिल्दा बादललाई धोका। नेकपा एमालेभित्रको राजनीतिक द्वन्द्व समाधानको दिशातर्फ अघि बढ्दा राष्ट्रिय सभाका उम्मेदवार रामबहादुर थापा बादल वा डाक्टर खिमलाल देवकोटामध्ये एकजनाले धोका पाउने निश्चित थियो। पछिल्ला दिनमा विकसित घटनाक्रमले अन्तत बादलले नै धोका पाउने त होइनन् भन्ने आशंकालाई बलियो तुल्याएको छ। बागमती प्रदेश अन्तर्गत राष्ट्रिय सभा सदस्य पदका लागि हुन गइरहेको उपनिर्वाचनमा बादल र देवकोटा यस्ता उम्मेदवार हुन् जो एउटै पार्टीका दुई अलग समूहको प्रतिनिधित्व गर्छन्। बादल नेकपा एमालेका आधिकारिक उम्मेदवार हुन् भने डाक्टर देवकोटालाई एमालेको खनाल नेपाल पक्षले उम्मेदवार बनाएको हो। देवकोटालाई काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपा नेपालको उपेन्द्र बाबुराम पक्षले समेत समर्थन जनाएको छन्। राष्ट्रिय सभा सदस्य पदको उम्मेदवारी दर्ता गर्ने समयसम्म एमालेभित्रको द्वन्द्व उत्कर्षमा पुगेको थियो। तर पछिल्ला दिनमा पार्टीभित्र विवाद समाधान गर्ने उद्देश्यले दुवै पक्षका 5-5 सदस्य सहितको कार्यदल बनाइएको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको विवाद समाधान उन्मुख रहेको नेता तथा कार्यकर्ताहरूले नै बताइरहेका छन्। यसैले अहिले शङ्का गर्न थालिरहेको छ, माधव नेपाल र केपी मिल्दा के बादललाई धोका हुन्छ त भन्ने शङ्का उब्जन थालेको छ। त्यस्तै गरी दर्शकबिन लागौँ अर्को खबरतर्फ। विराटनगरको अस्पतालमा आक्रमण भएको छ। विराटनगरको विराट शिक्षण अस्पतालको आकस्मिक कक्षमा आक्रमण भएको छ। बिरामी भेट्न आएका आफन्तले त्यहाँ रहेका सुरक्षाकर्मीमाथि कुटपिट गरेका छन्। अस्पतालमा उपचाररत बिरामीको निधन भएपछि आफन्तले सब हेर्न खोज्दा झडप भएको बताइन्छ। उनीहरूलाई सुरक्षाकर्मीले एकछिन बाहिर बस्न गरेको आग्रहको न्यूमा आक्रमण भएको स्रोतको दावी छ। त्यस्तै गरी दर्शकबिन लागौँ अर्को खबरतर्फ। शिवम सिमेन्टले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पताललाई 190 थान अक्सिजन सिलिन्डर लगायत विभिन्न सामग्री स्वास्थ्य सामग्री प्रदान गरेको छ। देशभर अस्पतालहरूमा अक्सिजन बेड तथा विभिन्न स्वास्थ्य सामग्री अभाव भइरहेको अवस्थालाई मध्यनजर गर्दै शिवम सिमेन्टले उक्त सहयोग गरेको हो। अस्पताललाई 120 थान भरिएका तथा 70 थान खाली अक्सिजनका सिलिन्डर गरी जम्मा 190 थान, 30 थान मेडिकल बेड, 5 थान आइसियु बेड तथा 5 थान बेडहरूमा जडान गरिएको मेडिकल मोनिटर प्रदान गरिएको हो।
त्यस्तै गरी दर्शकबिन अब लागौ सुनको मूल्यको जानकारी तर्फ पछिल्लो समय नेपाली बजारमा सुनको मूल्य लगातार उकालो लागिरहेको छ त्यसै क्रममा मंगलबार पनि सुन तोलामा 600 रुपैयाँले बढेको छ नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार मंगलबार छापावाला सुन प्रति तोला 93400 रुपैयाँमा कारोबार भइरहेको जनाइएको छ सोमबार छापावाला सुन प्रति तोला 92800 रुपैयाँमा कारोबार भएको थियो यस्तै तेजाबी सुन प्रति तोला 92900 रुपैयाँमा कारोबार भइरहेको जनाइएको छ चाँदी मंगलबार प्रति तोला 1390 रुपैयाँमा कारोबार भइरहेको छ दर्शकबिन त्यसै गरी लागौ अर्को खबरतर्फ राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच करिब 1 घण्टा वार्ता भएको छ भेटवार्ता भएको छ राष्ट्रपति भण्डारीलाई भेट्न प्रधानमन्त्री ओली मंगलबार साँझ 7:30 बजेतिर शीतल निवास पुगेका थिए शीतल निवास स्रोतका अनुसार राष्ट्रपति प्रधानमन्त्री बीच 1 घण्टासम्म छलफल भएको थियो त्यसपछि प्रधानमन्त्री फर्किनुभयो स्रोतले भन्यो छलफलको विषय हामीलाई जानकारी भएन संविधान त आगामी आर्थिक वर्षको बजेट ल्याउने बेला भइसक्दा पनि सरकारले संसद अधिवेशन बोलाउन सिफारिस गरेको छैन सरकारमाथि स्वास्थ्य संकटकाल लगाउने दबाब पनि बढिरहेको छ त्यस्तै गरी दर्शकबिन लागौ अर्को खबरतर्फ आज बिहान गएको भूकम्पमा परि लमजुङ बेसी सहर नगरपालिकामा एकजना घाइते भएका छन् नगरपालिकाको चनौटेमा घर भत्किँदा एकजना घाइते भएको प्रदेश सभा सदस्य मधु अधिकारी गुरुङले बताएकी छिन् उनका अनुसार मर्स्याङदीमा पनि भूकम्पले क्षति पुगेको छ उनले उद्धार तथा राहतका लागि सरकारको ध्यानाकर्षण गराएकी छिन् आज बिहान लमजुङ केन्द्र बनाएर 5.8 रेक्टर स्केलको भूकम्प गएको थियो दर्शकबिन त्यसै गरी लागौँ अर्को खबरतर्फ दाङ बबई गाउँपालिकाको दाङखोला घाटमा सोमबार दिउँसो स्थानीय पत्रकार लक्ष्मण बास्तोलाका बुवा टोपबहादुर बस्नेतको दाह संस्कार हुँदै थियो उपचारको क्रममा भैरवा मेडिकल कलेजमा आइतबार मृत्यु भएका लक्ष्मणका बुवाको शव सोमबार गृहस्थानमा ल्याएर दाह संस्कार गर्न थालिएको थियो पत्रकार लक्ष्मण र उनका बुवा झन्डै 20 दिनदेखि बिरामी भएर भैरवामा उपचारत थिए दुबईको भैरवा मेडिकल कलेजको सदन कक्षमा उपचार भइरहेको थियो त्यही क्रममा आइतबार बुवाको मृत्यु भयो सोमबार बुवाको दाह संस्कार हुँदै गर्दा लक्ष्मणको पनि मृत्यु भएको खबर आयो यद्यपि बुबाको मृत्युको खबर लक्ष्मणलाई दिएको भने थिएन हामी दाह संस्कारका लागि घाटमा थियौँ रेडियो हापुरेका स्टेसन म्यानेजर प्रेमबहादुर रामजाले भने त्यति नै बेला दिउँसो 1 बजेतिर लक्ष्मणको पनि मृत्युको खबर आयो हामी भावविह्वल भयौँ लक्ष्मणलाई बचाउने प्रयास सफल हुन सकेन अहिले एकै घरमा 2 जनाको मृत्युको पीडामा पुरै पालिका परिवार गाउँ जिल्ला र आम सञ्चार क्षेत्र शोकमा रहेको छन् दाङको बबई गाउँपालिका 4 हापुरेका 33 वर्षीय पत्रकार लक्ष्मण बस्नेत रेडियो हापुरेका संस्थापक स्टेसन म्यानेजर हुन् पछिल्लो समय हापुरे अनलाइनका सञ्चालक उनी सङ्घीय सरकारको शिक्षक अनुदान कोटामा विगत 3 वर्षदेखि बबई गाउँपालिका 1 रहेको सरस्वती मावि गङ्गटेका शिक्षक पनि हुन् सञ्चारकर्मी लक्ष्मण बस्नेत वैशाख 7-8 गतेदेखि नै बिरामी थिए कोरोनासँगको मिल्दोजुल्दो लक्षण भए पनि बस्नेतले झन्डै 10 दिन जति स्थानीय मेडिकलबाट रुगा खोकी र ज्वरोको औषधि लिएर खाए त्यसले केही सुधार नआएपछि चिकित्सक सहितको सेवा रहेको स्थानीय मनोकामना पोलिक्लिनिकमा उपचारका लागि गए पोलिक्लिनिकले उपचार गर्न नसक्ने भन्दै रिफर गरेपछि तुलसीपुरमा रहेको तुलसीपुर सिटी अस्पतालमा ल्याई केही घन्टा उपचार गरियो अक्सिजनको अभावले सिटीले पनि तुलसीपुरकै राप्ती लाइफ केयर अस्पतालमा रिफर गरेपछि 1 दिन त्यसमा उपचार गरी बस्नेत घर फर्किएका थिए लाइफ केयरमै हुँदा उनको PCR परीक्षण गरिएको थियो रिपोर्ट नेगेटिभ आयो तर उनमा सुधार भएन पुनः लाइफ केयरमै उपचारका लागि बस्नेत अर्को दिन तुलसीपुर आए अवस्था जटिल बन्न थालेपछि उनलाई उपचारका लागि भैरवा मेडिकल कलेजमा लगियो भैरवामा PCR रिपोर्ट पोजिटिभ आएपछि उनलाई कोभिड उपचारका लागि सदन कक्षमा राखिएको थियो लगत्तै उनका पितालाई पनि सोही खालको लक्षण सहितको बिमारी सुरु भयो त्यो पनि जटिल प्रकृतिले जिल्लामा उपचार सम्भव नभएपछि उनलाई पनि रूपन्देहीको भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा लगिएको थियो तर दुवैजनाले 1 दिनको फरकमा मृत्युवरण गरे बाबु छोराकै अस्पतालमा उपचार भयो रेखदेखका लागि बसेकी लक्ष्मणकी श्रीमतीले निकै तनाव बिहोर्दै बिरामीका लागि आइसियु भेन्टिलेटर त कहिले अक्सिजन अभावको व्यवस्थापन गरिन्
श्रीमान पत्रकार भएकोले उनको पत्रकारसँग सम्बन्धित संगठन गुवारेर ती सबै अभावहरूको पूरा गरेकी थिइन्। बस्नेतको उपचारमा आर्थिक अभाव भएपछि दाङमा सहयोग अभियान पनि चलेको थियो। त्यस्तै गरी दर्शबिन लागौँ अर्को खबरतर्फ। निषेधाज्ञाले कुखुराको मासु बढी खपत हुने होटल रेस्टुरेन्टहरू बन्द भएपछि मूल्य क्रमिक रूपमा घट्न थालेको छ। आम उपभोक्ता स्तरबाट पनि कुखुराको मासुको उल्लेख्य माग छैन। मङ्गलबारदेखि जिउँदो कुखुरा र तयारी मासुको प्रति केजी 10 रुपियाँले घटेको राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घका अध्यक्ष जङ्गबहादुर विसीले बताए। कुखुराको कोल्ड स्टोर खरिद मूल्य रु 240 रुपियाँ तोकिएको छ। सर्वसाधारण उपभोक्तालाई तयारी मासुको मूल्य प्रति केजी 340 रुपियाँ कायम गरेको छ। बन्दले बिहानको समयमा मात्र मासु बिक्री हुने गरेको छ। बजारमा आएका कुखुरा राम्रोसँग बिक्री हुन नपाएको उनले बताएका छन्। यसअघि जिउँदो कुखुरा प्रति केजी 250 रुपियाँ र मासु प्रति केजी 350 रुपियाँ थियो। गत महिना बजारमा कुखुराको अभाव हुँदा मूल्य बढेर जिउँदो कुखुरा प्रति केजी 310 रुपियाँ पुगेको थियो। तयारी मासु प्रति केजी 450 रुपियाँसम्म बढी पुगेको थियो। तयारी मासु प्रति केजी 450 रुपियाँभन्दा माथि पुगेको थियो।